शैक्षिक भ्रमणबाट फर्कदै गरेको बस दाङको तुलसीपुरमा दुर्घटना हुँदा 22 जनाको मृत्यु, 15 जना घाइते। समावेशी मागलाई समेत सम्बोधन गर्दै नेपाली कांग्रेसमा पदाधिकारीको संख्या 14 पुर्याउने सहमति, सहमहामन्त्री मात्र 8 जना रहने विधान मस्यौदा महासमितिमा आज प्रस्तुत हुने। मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने इटालियन ठेकेदार कम्पनी CMC को धरोटी जफत गर्ने सरकारी प्रक्रियामा उच्च अदालत पाटनको अंकुश। बुढीगण्डकी जलविद्युत आयोजनाबारे गेजुवासँग 3 दिन गोप्य वार्ता। युद्धविराम सम्झौता कार्यान्वयनको निगरानीका लागि संयुक्त राष्ट्र संघीय सुरक्षा टोली यमनको तटीय क्षेत्रमा परिचालन हुने। र एभरेस्ट प्रिमियर लिग क्रिकेट EPL को तेस्रो संस्करणको उपाधिका लागि आज ललितपुर र भैरवा भिड्दै विजेताले 25 लाख रुपैयाँ पाउने। नमस्कार, कान्तिपुर डायरीबाट साथी बासु अनि तेजेन्द्रको समाचार अब विस्तारमा। शैक्षिक भ्रमण पूरा गरी सल्यानबाट दाङ फर्किरहेको बस हिजो साँझ तुलसीपुर उपमहानगरपालिका 3 राम्रीमा सडकबाट खस्दा कम्तीमा 22 जनाको मृत्यु भएको छ। 10 पुरुष र 5 महिला घाइते भएका छन्। बसमा 34 विद्यार्थी, 2 शिक्षक, चालक र सहचालक गरी 38 जना थिए। यसै वर्षदेखि घोराईमा सञ्चालित कृष्णसेन इच्छुक पोलिटेक्निकल इन्स्टिच्युटका वन विज्ञान विषयका विद्यार्थी र शिक्षक सल्यानको छाया क्षेत्रमा वनस्पति सम्बन्धी प्रयोगात्मक अभ्यासका लागि हिजो बिहान गएका थिए। फर्कने क्रममा 4 नम्बरको बस सडकबाट 700 मिटर तल खसेको हो। साँगुरो र बिरालो सडकमा बस टुक्रा टुक्रा भएकाले उद्धारमा कठिनाई भएको घटनास्थलमा खटिएका इलाका प्रहरी कार्यालय तुलसीपुरका DSP प्रेमबहादुर शाहीले बताउनु भयो। उहाँले भन्नुभयो, रातिको समय भएकाले सबै विवरण सङ्कलनमा समस्या भएको छ। अबेरसम्म घटनाको कारण थाहा हुन सकेको छैन। घटनास्थल तुलसीपुर बजारदेखि करिब 12 किमि उत्तरमा पर्छ। तुलसीपुर र कपुरकोटको बीचमा पर्ने राम्री दाङ र सल्यानको सीमा क्षेत्र नजिक हो। कांग्रेस सभापति शेरबहादुर देउवा सबै पदाधिकारी महाधिवेशनबाट निर्वाचित हुने व्यवस्था राख्न सहमत भएपछि महासमिति बैठकमा विधान संशोधन गर्ने बाटो खुलेको छ। विधान संशोधनको मुख्य एजेन्डा रहेको महासमिति बैठकमा पदाधिकारी संख्या र त्यसको निर्वाचन पद्धतिबारे नेताहरूबीच चलेको रसाकसीले 7औं दिनसम्म मस्यौदा प्रस्तुत हुन सकेको छैन। नेताहरूबीच भएको सहमति हिजोको केन्द्रीय कार्य समितिले अनुमोदन गरिसके पदाधिकारीबारे विवाद अन्त्य भएको छ। पार्टीको संघीय ढाँचा अनुसारको प्रस्तावित नयाँ विधान मस्यौदा आज साँझसम्म बैठकमा प्रस्तुत हुने पार्टी प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिनुभयो। पदाधिकारी संख्या कति राख्ने र सभापतिलाई मनोनयन अधिकार दिने कि नदिने भन्ने विवादमा नेताहरू अल्झिँदा पुस 4 मा सकिनुपर्ने महासमिति बैठक अनिश्चित बन्दै गएको थियो। महासमिति लम्बिँदा 40% भन्दा बढी सदस्य घर फर्किसकेका छन्। सभापतिले पदाधिकारी मनोनयन गर्न पाउनुपर्ने अडानबाट देउवा पछि हटेपछि हिजो 14 पदाधिकारी राख्न सहमति जुटेको हो। देउवाले उपसभापति र महामन्त्रीमा एक पद मनोनयनको व्यवस्था राख्नुपर्ने अडान अन्तिम समयसम्म राख्दै आउनु भएको थियो। संविधानको प्रावधान अनुसार पदाधिकारी मनोनयन गर्न नमिल्ने भन्दै संस्थापन इतर पक्षले निर्वाचित हुने व्यवस्था राख्न अडान लिएपछि देउवा पछि हट्नु भएको थियो। हिजोको बैठकमा सभापति निकट सदस्यहरू बालकृष्ण खाँड, NP चावद, वीरबहादुर बलायर लगायतले पदाधिकारी मनोनयनको व्यवस्था नराख्दा सभापति कमजोर हुने र पार्टी सञ्चालनमा समस्या पर्ने बताएका थिए। समावेशीको मागलाई सम्बोधन गर्न भने नेताहरूले पदाधिकारीको संख्या बढाएर 14 पुर्याएका छन्, जसअनुसार सभापति, उपसभापति 2, महामन्त्री 2, सहमहामन्त्री 8 र कोषाध्यक्ष रहनेछन्। संविधान बमोजिम 8 जातीय क्लस्टरकै प्रतिनिधित्व हुने गरी सहमहामन्त्रीको संख्या 8 पुर्याउने निर्णय कांग्रेसले गरेको हो। अब कांग्रेसमा खस आर्य, आदिवासी जनजाति, महिला, दलित, मधेसी, थारू, मुस्लिम, पिछडिएको समुदायबाट एक जना सहमहामन्त्री हुनेछन्। पदाधिकारीको संख्या बढेपछि संसदीय समिति समेत जम्बो बन्ने भएको छ। केन्द्रीय कार्य समिति र महासमिति बैठकमा सबै पदाधिकारीलाई संसदीय समितिमा स्वतः सदस्य बनाउने कि नबनाउने भन्ने बहस चलेको छ। पदाधिकारीको संख्या बढेपछि केन्द्रीय कार्य समितिको आकार पनि 167 पुगेको छ, जसअनुसार खुल्ला महिला पुरुषबाट 35 सदस्य निर्वाचित हुनेछन्। हालको 85 सदस्य कार्य समिति छँदा यो कोटा 25 थियो। नयाँ प्रावधान अनुसार समावेशी कोटा 40% पुगेको हो। एक सातादेखि जारी नेकपाको स्थायी समिति बैठकमा सरकार दलाल पुँजीपतिले चलाए जस्तो देखिएको भन्दै नेतृत्वमाथि प्रश्न उठेको छ। सरकार र पार्टी नेतृत्वको व्यापक आलोचना भइरहेको बैठकमा हिजो नेता नारायण श्रेष्ठले कम्युनिस्ट सरकारले भ्रष्टाचार रोक्नुपर्नेमा उल्टै दलाल पुँजीपतिले प्रयोग गरे जस्तो देखिएको आरोप लगाउनु भयो। नेता श्रेष्ठले भन्नुभयो, कम्युनिस्ट सरकार बनेपछि सबैभन्दा पहिले दलाल नोकरशाही पुँजीवादी थरथर कामेको हुनुपर्थ्यो, भ्रष्टाचार नियन्त्रणमा आएको देखिनु पर्थ्यो, त्यही भएन।
बरु नेताहरूले नै दलाल नोकरशाही पुँजीवादको वरिपरि भए जस्तो दलाल नोकरशाही पुँजीपतिले प्रयोग गरे जस्तो अवस्था देखा परेको छ। उहाँले अध्यक्षद्वयले पेश गरेको प्रतिवेदनमा कतै आत्मआलोचना नगरिएको प्रति आपत्ति जनाउनु भएको छ। हिजोको बैठकमा उपप्रधानमन्त्री ईश्वर पोखरेल, मन्त्री गोकर्ण विष्ट, सुभाष नेवाङ लगायतका नेताले भने सरकार र पार्टी नेतृत्वको बचाउ गर्नुभएको थियो। नेता पोखरेलले अध्यक्षद्वयका प्रतिवेदन यसअघि पार्टीहरूमा आउने जस्तै भएको बताउनु भयो। उहाँले केही कमी कमजोरी हुन सक्ने तर आत्मवर्षना गर्न नसकिने धारणा राख्नु भएको थियो। अर्का नेता सुभाष चन्द्र नेवाङले राजनीतिक प्रतिवेदन मूल रूपमा ठिकै भएको बताउनु भयो, तर उहाँले हाम्रै नेतृत्वमा संविधान निर्माण भएको भन्ने विषय प्रतिवेदनमा उल्लेख हुनुपर्ने बताउनु भयो। नेताहरू मणि थापा, अमिक शेरचन, छविलाल विश्वकर्मा लगायतले पार्टी एकताको काम छिटो टुङ्ग्याउनु पर्ने, कम्युनिस्ट पार्टीका सरकारले जनमुखी काम गर्नुपर्ने धारणा राख्नु भएको थियो। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगले विश्वविद्यालयहरूमा कुलपति, सहकुलपति र उपकुलपतीय पद्धति खारेज गर्न सिफारिस गरेको छ। आयोगले विश्वविद्यालयहरूमा पदाधिकारीदेखि कर्मचारी नियुक्ति राजनैतिक भागवण्डामा हुने गरेको भन्दै खुला प्रतिस्पर्धाबाट पदाधिकारी नियुक्त गर्न सरकारलाई सुझाव दिएको हो। आयोगले कुलपति, उपकुलपतिको सट्टा प्राज्ञिक मध्येबाट विश्वविद्यालयको प्रेसिडेन्ट छनौट गर्नुपर्ने सुझाव पनि दिएको छ। आयोगले सार्वजनिक गरेको प्रतिवेदनमा भनिएको छ, खुला प्रतिस्पर्धाको माध्यममा कन्ट्र्याक्टमा आधारित छनौट प्रक्रिया मार्फत प्राज्ञिकहरू मध्येबाट विश्वविद्यालयको प्रेसिडेन्ट छनौट गर्नुपर्छ। अधिकार सम्पन्न प्रेसिडेन्टले रजिस्ट्रार नियुक्त गर्ने र प्रतिस्पर्धाका आधारमा डिन, डाइरेक्टर, विभाग प्रमुख, क्याम्पस प्रमुख आदि नियुक्त गर्नुपर्ने सुझाव दिएको छ। उच्च शिक्षाका शिक्षण संस्थाहरूलाई सञ्चालन र व्यवस्थापन गर्न अविलम्ब उच्च शिक्षा ऐन तर्जुमा गर्न आवश्यक रहेको आयोगको ठहर छ। संघीय विश्वविद्यालयहरूको संरक्षक, प्रधानमन्त्री र प्रदेश विश्वविद्यालयहरूको संरक्षक, मुख्यमन्त्री रहने व्यवस्था गर्न भनिएको छ। अहिले प्रधानमन्त्री विश्वविद्यालयहरूको कुलपति र शिक्षा मन्त्री सहकुलपति रहँदै आएका छन्। सरकारले उपकुलपति लगायत पदाधिकारी नियुक्त गर्दै आएको छ। योग्य भन्दा राजनैतिक पहुँचका आधारमा पदाधिकारी नियुक्त हुने गरेका छन्। प्राध्यापक र कर्मचारी छनौट गर्न एउटै विश्वविद्यालय सेवा आयोग बनाउने प्रस्ताव पनि गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने इटालियन ठेकेदार कम्पनी सिएमसी भाग्न खोजेको भन्दै दरोटी रकम जफत गर्न सरकारले अघि बढाएको प्रक्रियालाई उच्च अदालत पाटनले रोक लगाएको छ। सिएमसीका तर्फबाट दायर निवेदनमा हिजो सुनवाई गर्दै उच्च अदालतले भोलिसम्म धरोटी जफत गर्ने निर्णय कार्यान्वयन नगर्न अल्पकालीन आदेश जारी गरेको हो। उता संसदको अर्थ समितिमा बिहिबार सांसदहरूले मेलम्ची खानेपानी आयोजनाको अन्यल हटाउन आग्रह गरेका छन्। उनीहरूले सरकारले विशेष निर्णय लिएर जनतामा छाएका निराशा र आशंका हटाउनु पर्ने बताएका हुन्। संसदको अर्थ समितिमा बिहिबार सांसदहरूले मेलम्ची खानेपानी आयोजनाको अन्यल हटाउन आग्रह गरेका थिए। पूर्व अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले मेलम्चीको अन्यलले जनतामा निराशा छाएकाले सरकारलाई चाँडो निर्णय लिन माग गर्नुभयो। उहाँले भन्नुभयो, अब ढिलो गर्नुहुन्न, सरकारले विशेष निर्णय लिनुपर्छ, जनतामा छाएका निराशा र आशंका हटाउनुपर्छ। 5 दिन बितिसक्दा पनि सरकार कुनै निष्कर्षमा नपुगेपछि आयोजना 4-5 वर्ष धकेलिने हो कि भन्ने चिन्ता पनि सुरु भएको छ। पूर्व खानेपानी तथा सरसफाई मन्त्री जीवन बहादुर साईले सरकारले विशेष निर्णय लिएर टुङ्गोमा पुग्नुपर्ने उल्लेख गर्नुभयो। पुनः टेन्डर प्रक्रियाबाट अघि बढेमा आयोजना 3-4 वर्षपछि धकेलिने उहाँको भनाइ छ। खानेपानी तथा सरसफाई मन्त्री बिना मगर, सचिव गजेन्द्र ठाकुर, मन्त्रालय र कम्पनीका प्रतिनिधिबीच पटक वार्ता भए पनि कुनै निष्कर्षमा नपुगेको मन्त्रालयका एक उच्च अधिकारीले बताए। ती अधिकारीले भने ठेकेदारले काम गर्न सक्दैन भनेर हात उठाइसकेको छ, तैपनि नयाँ प्रक्रियाबाट जाँदा धेरै कानुनी बाधा अडचन आउँछन्। सकभर यसै ठेकेदारले काम गरोस् भन्ने मन्त्रालयको चाहना हो। ठेकेदारले मानेन भने स्वतन्त्र मूल्याङ्कनकर्ता नियुक्त गरेर हिसाब किताब गर्नु बाहेक अरू विकल्प हुँदैन। यसैबीच मेलम्ची खानेपानी आयोजनाको सुरुङ खन्ने ठेकेदार कम्पनी सिएमसी भाग्न खोजेको भन्दै धरोटी रकम जफत गर्ने विषयमा सरकारले अघि बढाएको प्रक्रियालाई उच्च अदालत पाटनले रोक लगाएको छ। बुढी गण्डकी निर्माण विषयमा चाइना गेजुवा ग्रुप कम्पनीका प्रतिनिधिसँग 3 दिन वार्ता गरे पनि सरकारले निष्कर्ष गोप्य राखेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले मन्त्री परिषदको निर्णय कार्यान्वयनको भन्दै बुधबारदेखि हिजोसम्म वार्ता गरेको थियो। मन्त्रालयका एक अधिकारीले भने गेजुवा र ऊर्जा मन्त्रालयका प्रतिनिधि बीचको वार्ता शुक्रबार टुङ्गिएको छ।
के निर्णय निस्कियो हामीलाई पनि भनिएको छैन। असोज 5 गतेको मन्त्री परिषद बैठकले 1200 मेगावाटको बुढी गण्डकी जलविद्युत आयोजना निर्माणका लागि चिनिया कम्पनी गेजुवासँग समझदारी गर्न ऊर्जा मन्त्रालयले निर्देशन दिएको थियो। सोही निर्णयलाई आधार मान्दै मन्त्रालयले चिनिया कम्पनीका प्रतिनिधिसँग वार्ता गरेको हो। सार्वजनिक गरिएको मन्त्री परिषदको निर्णयमा 1200 मेगावाट क्षमताको जलाशययुक्त बुढी गण्डकी जलविद्युत आयोजना EPCF मोडलमा विकास तथा निर्माण गर्न सम्झौता गर्ने भनिएको छ। सार्वजनिक गरिएको निर्णयमा EPCF मोडलमा समझदारी पत्रमा हस्ताक्षर गर्न ऊर्जा मन्त्रालयले निर्देशन दिए पनि कम्पनीको नाम खुलाइएको छैन। मन्त्री परिषदको निर्णय लगत्तै पत्रकार सम्मेलन आयोजना गरी ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले मन्त्री परिषदबाट बुढी गण्डकी निर्माणका लागि चिनिया कम्पनी गेजुवासँग समझदारी गर्न निर्देशन आएको जानकारी गराउनु भयो। जुम्म परेको बस्तीको जमिन 3-4 पुस्तादेखि भोग चलन हुँदै आएको छ। गाउँ ब्लकको पूर्जा प्राप्त गरेकाले पञ्चायतकालदेखि घरधुरी कर बुझाएको कागजात पनि सुरक्षित छन्। त्यहाँका बासिन्दा थोरै जमिनको भए पनि आफूलाई धनी ठान्दै आएका छन्। अहिले नापी कार्यालयको फिल्ड बुक हेर्दा भने सो गाउँ एक व्यक्तिको नाममा रहेको खुलेपछि स्थानीयवासीको निन्द्रा हराएको छ। पश्चिम नवलपरासीको पाल्ही नन्दन गाउँपालिका 6 सनहीमा यस्तो समस्या देखिएको हो। त्यहाँको एउटा पुरै बस्ती एक व्यक्तिको नाममा रहेको तथ्य फेला परेपछि समस्या उब्जिएको छ। त्यसले भोगचलन गर्दै आएका स्थानीय 89 परिवार समस्यामा परेका छन्। पालीनन्दन गाउँपालिका 6 का राजेश सहनी साबिकको सनही गाविसका अध्यक्ष हुन्। उहाँ अध्यक्ष रहेका बेला गाविसले स्थानीयलाई गाउँ ब्लक पूर्जा वितरण गर्नुभएको थियो। धनी पूर्जा दिँदा समेत बस्ती व्यक्तिको नाममा रहेको कसैलाई थाहा भएन। अहिले आफ्नो घर जग्गा व्यक्तिको कित्तामा देखिएपछि सबै आश्चर्यमा परेका हुन्। बेलौरी 7 कञ्चनपुरका मोहन चौधरीलाई उखु काट्न भ्याइ नभ्याइ छ। उखु मिल पुर्याउने समय हो यो। 5 कट्ठा जग्गामा लगाएका छन्। आफ्नो जग्गा होइन अरूकैमा खेती गरेका। सोचे जस्तो हुन्थ्यो त यतिखेर चौधरी मलेसियामा मोबाइलका पार्ट पूर्जा बनाइरहेका हुन्थे। महिनाको 1500 रिङ्गेट गोजीमा आउँथ्यो। 23 वर्षीय चौधरीले सुनाए हातमा भिसा थियो, पठाउन मेन पावर तयार। कम्पनी पनि राम्रो। दुर्भाग्य भनौँ कि समयको खेल, सरकारले त्यही बेला मलेसिया जान बन्द गरिदियो। उनी अझै पनि प्रतीक्षामा छन्। मलेसिया जान लिएको 1 लाख रुपैयाँको ब्याज साहुलाई महिने पछि बुझाइरहेका छन्। यो महिनाभरि पनि जान नपाए अर्को कुनै देश जाने सोचमा छन्। चौधरी जस्ता करिब 10,000 युवा हातमा भिसा बोकेर मलेसिया खुल्ने दिन पर्खिरहेका छन्। वैदेशिक रोजगारीमा नेपालको सबैभन्दा ठूलो गन्तव्य हो। सरकारले गत जेठ 2 देखि त्यहाँ जान प्रतिबन्ध लगाएको छ। मलेसियाले कामदार लैजाने क्रममा अनावश्यक प्रक्रियामा फसाएर आर्थिक शोषण गरेको श्रम मन्त्रालयले जनाउँदै आएको छ। पुनर्वास 3 कञ्चनपुरकी देवी पाण्डे 2 वर्ष मलेसियामा काम गरेर फर्किएकी छन्। भने जस्तो कम्पनी तलब र सेवा सुविधा राम्रै थियो। स्वास्थ्यले साथ नदिएपछि फर्कनु पर्यो। कान्छा छोरा मलेसियामै कार्यरत छन्। जेठा छोरा अशोकलाई आफैले काम गरेको कम्पनीमा पठाउने सबै प्रक्रिया पूरा भएको थियो। दुर्गाले भनिन् उड्ने बेलामा सरकारले रोकिदियो। मलाई त्यतिखेर घाँटीमै हाड अड्किए जस्तै भएको थियो। सर्वोच्च अदालतका आदेशमा गुण्डा नायके दीपक मनाङ्गे भनिने राजीव गुरुङ थुनामुक्त भएका छन्। प्रदेशसभा सदस्यमा मनाङबाट निर्वाचित मनाङ्गे ज्यानमार्ने उद्योग सम्बन्धी मुद्दामा काठमाडौँको दिल्ली बजार कारागारमा कैद सजाय भुक्तान गरिरहेका थिए। काठमाडौँ प्रहरी परिसरको टोलीले उनलाई 7 वैशाखमा पक्राउ गरेको थियो। मनाङ्गेलाई तत्कालीन पुनरावेदन अदालत पाटनले 5 वर्ष थुनामा राख्न आदेश दिएको थियो। ठाउँ फेर्दै प्रहरीको आँखा छल्दै हिँडेका उनी स्वयम्भूबाट पक्राउ परेका थिए। मनाङ्गे पुनरावेदन अदालतको फैसला विरुद्ध सर्वोच्चमा पुनरावेदन निवेदन दर्ता गराएपछि सर्वोच्चले मुलुकी ऐन 2020 को अदालती बन्दोबस्तको महलको 194 बमोजिम तारेखमा छाड्न दिल्ली बजार कारागारलाई आदेश दिएको थियो। उनले सर्वोच्चमा 27,375 रुपियाँ धरौटी बुझाएका छन्। अदालती बन्दोबस्तको सो महल अनुसार सर्वोच्चमा पुनरावेदन निवेदन दर्ता गराएपछि सो मुद्दाको अन्तिम किनारा नलागेसम्म गुरुङ थुनामा बस्नु नपर्ने भएको हो। प्रहरी महानिरीक्षक नियुक्ति प्रकरणमा कांग्रेस सभापति शेरबहादुर देउवा विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतले खारेज गरेको छ। प्रधान न्यायाधीश ओम प्रकाश मिश्र र न्यायाधीश बमबहादुर श्रेष्ठको संयुक्त इजलासले हिजो कांग्रेस र सभापति देउवा विरुद्ध परेको अदालतको अवहेलना सम्बन्धी रिट खारेज गर्ने फैसला सुनाएको हो। अधिवक्ता हरि मैनालीले आइजिपी नियुक्तिमा तत्कालीन सत्तारूढ कांग्रेसको केन्द्रीय समितिले अदालतको अवहेलना हुने गरी निर्णय गरेको भन्दै पार्टी र सभापति देउवालाई विपक्षी बनाएर 2073 चैत 20 मा सर्वोच्चमा रिट दायर गर्नुभएको थियो।
अब केही समाचार संक्षेपमा। रसुवागढी नाका हुँदै 11 महिनामा 32,646 चिनिया तथा तेस्रो मुलुकका पर्यटक नेपाल भित्रिएका छन्। सन् 2018को जनवरीदेखि नोभेम्बर अन्तिमसम्ममा चिनिया र तेस्रो मुलुकका गरी 32,646 पर्यटक नेपाल भित्रिएको अध्यागमन कार्यालय रसुवागढीले जनाएको छ। पूर्व अधिराज कुमारी प्रेरणा र राज्य लक्ष्मी सिंहले आफूले दाइजो पाएको सम्पत्ति नेपाल ट्रस्टका नाममा दर्ता गर्ने सर्वोच्च अदालतको फैसला पुनरावलोकन गर्न माग गर्दै सर्वोच्चमै रिट दायर गर्नु भएको छ। उहाँले हिजो वारिस मार्फत पुनरावलोकन निवेदन दर्ता गराउनु भएको हो। 26 वर्षपछि तामझामका साथ 6 महिना अघि सुचारू भएको बागलुङको बलेवा विमानस्थलमा अहिले जहाज आउजाउ बन्द छ। कारण चाहिँ कच्ची धावन मार्ग र विमानस्थलसम्म पुग्ने 8 किलोमिटर सडक कच्ची हुनु हो। जहाज नचल्दा विमानस्थल फेरि वस्तुभावको चरणमा परिणत भएको छ। त्रिभुवन विश्वविद्यालय मानवशास्त्र केन्द्रीय विभागमा विद्यार्थीले तालाबन्दी गरेका छन्। अमेरिकी सहयोग नियोग USAID को सहयोगमा सुचारू अ स्टडी अन स्टेट अफ सोसल इन्क्लुजन इन नेपाल शीर्षक परियोजना त्रिभुवनभन्दा अन्यत्र सञ्चालन गरिएपछि विद्यार्थीले पटक पटक तालाबन्दी गर्दै आएका छन्। सरकारले 100 माथिको भारतीय नोटको प्रयोग निषेध गरेपछि पर्साको भिस्वा बजारमा अन्यल बढेको छ। 200, 500 र 2000 दरका भारतीय नोट अवैध भएपछि त्यहाँका व्यवसायी र सर्वसाधारणले आफू अन्यलमा परेको गुनासो गर्न थालेका छन्। नेपाल जग्गा तथा आवास विकास सङ्घको अध्यक्षमा मिनमान श्रेष्ठ निर्वाचित हुनुभएको छ। सङ्घको 12औं साधारण सभाले श्रेष्ठलाई अध्यक्षमा निर्विरोध चयन गरेको हो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। राष्ट्रिय गौरवका आयोजना मध्ये उत्साहप्रद काम भइरहेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको निर्माण कार्यलाई स्थानीय तहले लगाएको कर तगारो भइदिएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले हिजो आयोजना गरेको विकास समस्या समाधान बैठकमा स्थानीय करको एजेन्डा बनेको थियो। धावनमार्ग र ट्याक्सी वे सम्याउन चाहिने माटोका लागि स्थानीय तहले लागू गरेको करले माटो आपूर्तिमा समस्या देखेको कुरा उठेपछि सरकारवाला अधिकारीले चिन्ता व्यक्त गरेका छन्। आयोजना प्रमुख प्रवेश अधिकारीका अनुसार स्थानीय तहले प्रति घन फिट माटोमा 3 रुपियाँ कर, 1 रुपियाँ वातावरण शुल्क लगायत शीर्षकमा एक टिपरमा करिब 1000 रुपियाँ भार थपिएको छ। आयोजनाका लागि करिब 50,000 टिपर माटो चाहिनेछ। यस हिसाबले माटोको ठेकेदारलाई 5 करोड हाराहारी दायित्व थपिनेछ। पर्यटन सचिव कृष्णप्रसाद देवकोटाले सो विषयलाई प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय विकास समस्या समाधान समितिमै पुर्याउने बताउनुभयो। योजना आयोगले पुस 11 गते बैठक राखेको छ। सचिवले त्यसै बैठकमा यसलाई प्राथमिकताका साथ उठाउने उल्लेख गर्नुभएको हो। राजधानीको ब्रिकुटी मण्डपमा हिजोबाट नेक इलेक्ट्रो ट्रेक 2018 सुरु भएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले ब्रिकुटी मण्डपमा आयोजित प्रदर्शनी उद्घाटन गर्नुभयो। विद्युतीय कार चढेर आएका उहाँले स्थानीय व्यापारी र तिनका उत्पादनलाई सरकारले प्रोत्साहन गर्ने बताउनुभयो। व्यापारी गुणस्तरीय सामग्री निर्माणमा गम्भीर हुनुपर्ने उहाँको भनाइ थियो। उहाँले भन्नुभयो, हामी हरेक सामान जाँच गरिरहन सक्दैनौँ, विश्वासको आधार बलियो हुनु पर्यो। उहाँका अनुसार अहिले 1 खर्बको पेट्रोलियम पदार्थ, 40 अर्बको ग्यास र 18 अर्बको विद्युत आयात हुँदै आएको छ। विद्युत उत्पादनमा र त्यसको खपत बढाउन सके उक्त आँकडा कम हुने विद्युत व्यापारमा संलग्नहरूको भनाइ थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदले यमनको तटीय हुदे दह क्षेत्रमा सुरक्षा टोली खटाउने निर्णय गरेको छ। राष्ट्रसङ्घको मध्यस्थतामा यमन सरकार र हुथी विद्रोही बीचको युद्धविरामको सम्झौता कार्यान्वयनका लागि सो टोली खटिन लागेको बीबीसीले उल्लेख गरेको छ। पछिल्लो 3 वर्षमा परिषदको टोली यमनमा खटिन लागेको यो पहिलो पटक हो। 30 दिनका लागि यमन जाने टोलीले युद्धविराम सम्झौताको निगरानी तथा कार्यान्वयनमा सहजकर्ताको भूमिका खेल्नेछ। राजधानी सानाबाट 140 किलोमिटरको दूरीमा रहेको हुदे दह तटीय क्षेत्र हुथी विद्रोहीको नियन्त्रणमा छ। 2014 देखि हुदेदह क्षेत्र नियन्त्रणमा लिएको हुथी विद्रोहीले अत्यावश्यक वस्तुको आयात र निर्यातमा कडाई गर्दा यमनमा मानवीय सङ्कट आइपरेको छ। भारत र चीन बीच सांस्कृतिक र जनस्तरमा सम्बन्ध विकास गर्ने विषयमा समझदारी भएको छ। राजधानी नयाँ दिल्लीमा हिजो भएको द्विपक्षीय वार्तामा सुसहमति भएको हो। बैठकको अध्यक्षता भारतका तर्फबाट परराष्ट्र मन्त्री सुषमा स्वराज र चीनका तर्फबाट स्टेट काउन्सिलर तथा परराष्ट्र मन्त्री वाङ हीले गर्नुभएको थियो। 2 घण्टाभन्दा बढी चलेको संयन्त्रको बैठकले दुई देशबीच सांस्कृतिक र जनताबीच सम्पर्क अभिवृद्धिका लागि विभिन्न 10वटा क्षेत्रलाई प्रमुख आधारका रूपमा तय गर्ने सहमति पनि गरेको छ, जसका सांस्कृतिक आदान प्रदान, टिभी तथा सिनेमामा सहयोग, संग्रहालय व्यवस्थापन, खेलकुद, युवा आदान प्रदान, पर्यटन, परम्परागत औषधिको सहयोग, राज्य र शहरहरू बीच सहयोग आदान प्रदान, योग र शिक्षामा सहयोग जस्ता विषय समेटिएको छ।
अब खेल प्रसङ्ग एभरेस्ट प्रिमियर लिग क्रिकेट इपिएलको उपाधि भिडन्त आज हुँदैछ। उपाधिका लागि ललितपुर प्याट्रियट्स र भैरवा ग्ल्याडिएटर्स प्रतिस्पर्धामा उत्रनेछन्। कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा दिउँसो 12:30 बजे तेस्रो संस्करणको फाइनल खेल हुनेछ। पहिलो क्वालिफायरमा काठमाडौँ किङ्स 11लाई हराएर ललितपुरले उपाधि यात्रा तय गरेको थियो। भैरवाले प्लेअफमा चितवन टाइगर्स र दोस्रो क्वालिफायरमा काठमाडौँको चुनौती समाप्त पार्दै उपाधि नजिकको यात्रा तय गरेको हो। जारी लिगमा सफल बनेका विदेशी खेलाडी रवि इन्दर सिंह, रायन डेन डोस्काटे, मोहम्मद नाभिद लगायतको साथ पाएको भैरवा, आरिफ शेख, रोहित कुमार पौडेल, कौशल मल्ल जस्ता युवा नेपाली जोसले भरिएको छ। सनी पटेल, जयकिशन कोलसावाला र गौरव तोमर जस्ता विस्फोटक विदेशी ब्याट्सम्यानले भरिएको ललितपुर बलिङमा पनि अब्बल देखिएको छ। ललित राजवंशी, सूर्य तामाङ, रसिद खान, पवन सराफ जस्ता नेपाली बलरको साथले थप उत्साहित देखिएको छ। इपिएलको उपाधि विजेताले 25 लाख र उपविजेताले 10 लाख रुपियाँ पार्नेछन्। पुरस्कार रकम अघिल्लो वर्षको भन्दा 4 लाख रुपियाँले बढेको हो। नेपाली हकी टोलीले इतिहासमा पहिलोपल्ट विश्व हकीबाट मान्यता प्राप्त प्रतियोगितामा जित निकालेको छ। पाकिस्तानको लाहोर स्थित राष्ट्रिय रङ्गशालामा भएको ओपन हकी इन्टरनेसनल सिरिज अन्तर्गत अन्तिम खेलमा नेपालले अफगानिस्तानलाई 4-0 गोलले पराजित गरेको हो। प्रतियोगितामा नेपाल, अफगानिस्तानसँगै कजाकिस्तान र उज्बेकिस्तान सहभागी थिए। 4 टोली सम्मिलित सिरिजमा नेपाल तेस्रो भएको छ। ऐतिहासिक जितसँगै नेपाल हकीले विश्व हकी वरियतामा प्रवेश गरेको छ। लिभरपुलले इङ्ग्लिस प्रिमियर लिग फुटबलमा आफ्नो अपराजित यात्रा जारी राखेको छ। पछिल्लो खेलमा गैराती वुल्भह्याम्पटनलाई 2-0 हराउँदै लिभरपुलले दोस्रो स्थानको म्यान्चेस्टर सिटीसँगको अङ्क दूरी 4ले बढाएको छ। खेलको 18 मिनेटमा मोहम्मद सालेहको गोल मार्फत अग्रता बनाएको लिभरपुलका लागि भिर्गिल भान डिकले अर्को गोल थपेका थिए। 18 खेलबाट लिभरपुल 48 अङ्कका साथ तालिकाको शीर्ष स्थानमा छ। एक खेल कम खेलेको म्यान्चेस्टर सिटी 44 अङ्कमा दोस्रो स्थानमा छ। प्रिमियर लिगमा आज विभिन्न 8 खेल हुनेछन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभरको मौसम सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पहाडी क्षेत्रमा दिउँसो आंशिक बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि काठमाडौँ उपत्यकाको तापक्रम 8 डिग्री सेल्सियस मापन गरिएको छ। न्यूनतम तापक्रम 3 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्ने महाशाखाले जनाएको छ। उपत्यकामा सूर्योदय केही बेर अघि 6:51 भयो भने सूर्यास्त भरे साँझ 5:14 हुनेछ। अन्त्यमा एउटा जानकारी। सलाम जिउँदो इतिहासलाई कार्यक्रम मार्फत रेडियो कान्तिपुरले आज वरिष्ठ गायक दीपक खरेललाई सम्मान गर्दैछ। कार्यक्रम 8 बजेदेखि प्रत्यक्ष प्रसारण हुनेछ। रेडियो कान्तिपुर सुन्ने प्रयास गर्नुहोला। हवस् त, कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। बासु र तेजेन्द्र आगे माग्छौँ। नमस्कार।